रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि एक आवश्यक फल हो ड्रैगन फ्रुट। गर्मी र सुक्खा हावापानीमा हुने सिउँडी प्रजातिको यो फलको खेतीबाट धेरै किसान सफल कृषक बनेका छन्। कृषिबाटै आफ्नो भविष्य देख्ने र उदाहरणीय काम गर्ने धेरै मानिसको जनजीवन परिवर्तन हुने भएको छ। यो फलको खेतीमा पूर्व मन्त्री लोकेन्द्र विष्ट पनि सक्रिय भएका छन्। पछिल्लो समय कोरोना महामारीका कारण अबको क्रान्ति नै कृषि क्रान्ति भएको तर्फ पनि अहिले धेरै कृषकहरू कृषि कर्ममा लागेका छन्। यससँगैका एक पात्र हुन् कृपा सुरघले। खोटाङ जिल्लामा जन्मिएका घले भारतीय सैनिकको जागिरबाट रिटायर भएपछि अहिले सुनसरीको रामधुनी साथमा तर्जुमा ड्रैगन फ्रुट कृषि फर्म नामक फर्म खोलेर ड्रैगन फ्रुट उत्पादनमा व्यस्त छन्। मेरो नाम कृपा सुरघले, म यो तर्जुमा ड्रैगन फ्रुटको फर्मको सञ्चालक हो। खोटाङ जिल्ला राक्सिल्ला गाविस पहिलाको होइन, अहिले चाहिँ केपिलासगढी गाउँपालिका 3 भएको छ होइन, र उहाँ बाल्यकाल मेरो उहाँ बित्यो, उहीँबाट चाहिँ अनि इन्डिया आर्मीमा भर्ती हुन पुगे। भर्ती भइसकेपछि चाहिँ म फेरि अनि अब त्यो बेलाको समयमा सबै मधेस यसो बजारतिर झर्ने एउटा उनै चलेको हावामै चलेको थियो भनौँ न होइन, त्यही अनुसार हामी पनि यता मधेसमै भए पनि बसौँ न भनेर यतातिर बस्न पुगेँ होइन। अहिले सुनसरी जिल्ला इटरी उपमहानगरपालिका 20 तरहरामा बसोबास छ, र यो फर्म चाहिँ सुनसरी जिल्ला रामधुनी नगरपालिका 7 के अरे रानी पोखरी भन्ने ठाउँमा छ मेरो यो फर्म चाहिँ। पहिला अल्लाहले बुद्धि थियो, अब केटाकेटी बुद्धि, त्यो बेला त खासै केही सोच भएन। जब जब हाम्रो उमेर अलिक बढ्दै गयो, मेच्योर हुँदै गयो, तबसम्म तब पल्टनमै हुँदा पनि मैले यस्तो सोच्थेँ, हामीले नेपालमै बसेर अरू केही गर्नु सकिन्थ्यो कि सकिन्थेन होला, अनि रिटायर भएपछि हामी के गर्नुपर्छ, के गर्नुपर्ने होला मैले, यस्तो खालको कुरा चाहिँ हुन्थ्यो होइन। अनि खास गरेर यो पल्टनबाट जब पेन्सन आउने बेला चाहिँ भए, जब त्यो पेन्सन आउने बेला भयो, अब चाहिँ मेरो रिटायर हुन्छ, अब मैले त्यो पछाडि चाहिँ के गर्ने हो भनेर यस्तो खालको कल्पना चाहिँ अब हुँदेखि नै मैले सोच गर्दै आएँ। र सोच्दै गर्दाखेरि यस्तो खालको कि म एउटा नयाँ नौलो चिज के गर्नु सक्छु, केही उदाहरण दिनको लागि हुनसक्छ, त्यो एउटा म व्यक्तिलाई मात्रै फाइदा नभएर पुरा देशलाई पनि फाइदा हुने गरी केही त्यस्तो खालको कुराहरू हामीसँग के छ, नयाँ नौलो चिजहरू खोज्ने क्रम चाहिँ मेरो अलिकति पहिल्यैदेखि नै जिज्ञासा थियो। त्यसैले रिटायर पछाडि चाहिँ मैले यो ड्रैगन फल कृषिमै गर्नुपर्छ भन्ने चाहिँ मेरो त्यो बेलामा चाहिँ थिएन। के गरौँला के गरौँला यस्तो एकदम यो के अरे चञ्चले मन भएर तलासी चाहिँ भइरहेको अवस्थामा, अनि यही चाहिँ एउटा के भयो भने तपाईँको यो ड्रैगन फ्रुट चाहिँ मेरो 11-12 वर्ष भयो घरमा एउटा झ्याङ छ, अनि त्यो चाहिँ मलेसियाको साथीले ल्याइदिनु भएको, फल्थ्यो खान्थ्यौँ, अनि के अरे यसको मतलब यसको महत्त्व बुझेको थिएन, यति महँगो र यति शरीरको लागि राम्रो छ भनेर थाहा थिएन। अनि त्यस पछाडि पछिबाट चाहिँ भाटभटिनी फेरि हाम्रो आफन्तहरू लाग्छ, अनि त्यहाँ चाहिँ 1200-1300 रुपियाँ केजी थाइल्यान्डबाट ल्याएर बेच्दो रहेछ भन्ने कुरो चाहिँ थाहा पाएपछि यो त हाम्रोमा यहाँ पनि भइरहेकै छ, त्यसो भए यो चाहिँ गर्नुपर्छ भनेर त्यसबाट चाहिँ सोच आयो। यस खेतीबाटै आफ्नो जिन्दगीको बाँकी सपना बुनेका घले अहिले यो खेतीमै श्रीमतीसँगै दैनिकी बिताइरहन्छन्। यसै खेतीसँगै रमाउँछन्। जागिर जीवन बिताएसँगै के गर्ने भन्ने सोच बनाएका घले मलेसियाबाट साथीलाई बिरुवा ल्याउन लगाएर यस खेतीमा रमाउने सपना बुनेका हुन्। धेरै मानिस अहिले उनको फर्ममा जान्छन्, अवलोकन गर्छन्, र उदाहरणीय बनेका घलेका कहानी र ड्रैगन फ्रुटको चर्चा यसरी गर्छन्। मेरो नाम दुर्गा राई, म इटरी 1 साबिक 6 इटरी चोकमा छ घर। म आज चाहिँ यो ड्रैगन फ्रुट बगानमै हाम्रो भुपू दाई कृपाश्वर घले दाईले गर्नुभएको छ यो खेती चाहिँ, अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ बजारमा पुग्यो भने अब यसको हालत कस्तो हुन्छ। हामी चाहिँ बगानमै आएको छौँ, हाम्रो दाजु दिदीले यति मेहनत गरेर बनाउनु भएको छ यो, एकदमै यो शरीरको लागि चाहिँ स्वास्थ्यको लागि स्वास्थ्यवर्धक अरे, र म पहिलोचोटि आएर बगानमा दाजु दिदीको आज लाँदैछु, यो एकदम स्वास्थ्यको लागि राम्रो। यो खेती कसरी गर्ने त? 2 वर्षसम्म यसै खेतीमा जीवन बिताएका घले यस्तो बताउँछन्। यो
जग्गा खरिद पनि मैले पेन्सन आएपछि मात्रै गरेको यो ठाउँ चाहिँ जुन बगान भएको ठाउँ छ र यो ड्रैगन फ्रूट गर्नु चाहिँ मैले अरु पनि धेरै कल्पनाहरु गरे तर यो ड्रैगन फ्रूट चाहिँ गर्नु कसरी मैले एकदमै उत्तम हुन्छ भनेर माने कि यो धेरै विदेशमा महँगो र नेपालमा नभएको चीज भएकोले गर्दाखेरि पछि गएर यो नेपालमा एक दिन त यो फल के अरे यहाँ व्यापक रूपमा यसको ऊ के अरे चर्चा होला के अरे सबैले चिन्ला खाला यो शरीरको लागि धेरै राम्रो रहेछ भन्ने थाहा पाएपछि चाहिँ अनि म यही नै गर्छु भनेर म चाहिँ त्यो लागि परेँ यसको लागि यहाँनिर चाहिँ अहिले 10 कट्ठा छ अनि अरू पनि लिजमा लिएको छु अलिकति बिरुवाहरू अहिलेमा अहिले यो बगान लगाएको मैले लगभग 2.5 वर्ष भयो 74 फागुनमा लगाएको मैले लगभग 2.5 वर्षको समय बित्दैछ यतिभित्र मैले लगभग 6.5 लाखसम्मको त बिरुवै बेचिसकेँ अहिले बिरुवाको माग यति धेरै छ कि अनि त्यो बिरुवाको माग मैले अहिले रोकिराखेको छु किनभने फल्दै गरेको डाला काटेर बेच्नुपर्ने हुन्छ मलाई पनि घाटै छ त्यही भएर यो अलिकति फलिसकेपछि तपाईँलाई बिरुवा दिउँला भनेर त्यसरी रोकेको छु अनि यो ऊ पनि के अरे फल पनि त्यस्तै अपुग छ यहाँ जति यहाँ स्थानीय ठाउँमै पुगिरहेको छैन मैले भागवटिन गोर्खादेखि लिएर विभिन्न ठाउँमा दिने एउटा सम्झौता पनि भनौँ न कुरा पनि भएको थियो तर मैले फलै पुर्याउनु सकेको छुइनँ त्यति साह्रो यो फलको माग भइरहेको छ ड्रैगन फ्रुट यस्तो हो यो फल सबैभन्दा फलमध्येमा शरीरको लागि धेरै गुण रोगहरूको लागि रोगहरूको प्रतिरोधात्मक क्षमता भएको र धेरै गुणहरू भएको कारणले गर्दा यो चाहिँ एकदमै राम्रो छ जो कि यसको खानुको फाइदाहरूकै कुरा गर्नुपर्दाखेरि होइन जस्तो अब मुटु रोगीलाई क्यान्सरको रोगीलाई क्यान्सरको रोगी अब क्यान्सरको रोगी चट्टै ठिक हुन्छ भन्ने चाहिँ होइन जुन स्तरमा क्यान्सर छ त्यो त्यसलाई कन्ट्रोल गरेर राख्छ बढ्न दिँदैन अनि यो नियमित खाइरह्यो भने लगभग क्यान्सरको बिमारी नै लाग्नु सम्भावना हुँदैन यहाँसम्मको देखिएर क्याल्सियम आइरन फास्फोरस अनि कब्जियतको लागि अनि यो घाउ खटेर आउनेदेखि यो के शरीरमा त्यो विभिन्न त्यो डन्डीफोर पिम्पलहरू खटेर के आउँछ अनि शरीरको छाला नरम र सुन्दरता ल्याउनेसम्म यसको काम हुन्छ अनि अझै त्यो यो के अरे कोलेस्ट्रलदेखि लिएर यो प्रेसर सुगर यो सबैले खाँदा पनि हुन्छ सुरुवातमा उत्पादन गर्ने देशहरू भनेको मेक्सिको र भियतनाम जस्तो देशहरू हो त्यहाँ पनि र अहिले त्यो पछाडिको देशहरू धेरै जस्तो एसियामै यो फल चाहिँ धेरै छ थाइल्यान्ड र मलेसियाहरूमा पनि अहिले पनि त्यो ठाउँमा पनि यही अरू फलभन्दा यही फल महँगो छ को कारण चाहिँ यसको गुण भएर नै सायद अहिले पनि त्यो ठाउँमा धेरै उत्पादन भएको ठाउँमा पनि महँगो छ र मान्छेहरूले मलाई यहाँ पनि भन्छ पछि त आलुको भावमा जाला नि यो भन्छ होइन अब जेको भावमा गए पनि कमसेकम के अरे यसमा धेरै गुणहरू भएकोले गर्दा अरू फलभन्दा त अलिकति सरल मूल्यमा दियो भने त यही फल खान्छ अनि फाइदा पनि छ त्यही भएर नै मैले यो लगाउनु चाहेको र यो लगाएको हो तपाईँहरू बिरुवा लानु नलानु त्यो आफ्नो ठाउँमा छ होइन तर त्यो आलुको भावमा होला नहोला आफ्नो ठाउँमा छ पछि गएर पनि यो फल चाहिँ मान्छेहरूले भर्खर चिन्दैछ अझै चिन्न बाँकी नै छ त्यो भएर खान्छ समस्याहरू चाहिँ बिचमा धेरै आयो जस्तो अब यो पिल्लरहरू बनाउनु र लगाउनुदेखि लिएर डिस्टेन्स कति राख्नु पर्ला अनि यसलाई रोग लाग्ला कि नलाग्ला त्यो एउटालाई त अब लागेन तर बगानमा फेरि रोगहरू पनि धेरै यसको के हो भनेर कृषिको अब डक्टरहरू विज्ञहरूलाई पनि अब यसको बारेमा चाहिँ थाहा रहेन रहेछ त्यति साह्रो होइन त्यही भएर मैले चाहिँ नयाँ भएकोले गर्दा त्यही भएर युट्युबको सहाराले त्यसबाट त्यसमा जे जे कुराहरू लेखेको छ त्यही अनुसार मैले चाहिँ यो वृद्धि विकासको लागि चाहिँ त्यसको पछि लागि परेर युट्युबको सहारामा नै मैले यहाँसम्म आउँदासम्म अहिलेसम्म जुन यतिको बनाउनु म सफल भएको छु त्यो एकदमै होइन के अरे युट्युबको सहारा र आफ्नै लगनशील भएर आफ्नै तरिकाले के के अरे यसो पो गर्दा ठिक होला कि उसो पो गर्दा ठिक होला कि भनेर जस्तो उदाहरणको लागि मैले यहाँ बाँसको टाँड बनाएको छु आदि टायर लगाएको छु होइन यो बाँसको टाँड बनाएको गलत भएछ अब यो मेरो एउटा अनुसन्धान पनि भयो होइन थाहा पायो अब यो बाँस चाहिँ अब घरिघरि बदली गर्नु पर्यो यो त परेन दोस्रो कुरा यो फल पाकेपछि गुलियो भएको कारणले कमिलाले धेरै अलिक डेमेज गरिदिने भएकोले गर्दा यो बाँसमा कमिला लुक्दो रहेछ
त्यसले गर्दा हो यस्तै अनुभवहरू चाहिँ बटुल्दै र यसले गर्दै गर्दै वृद्धि विकास हुँदै गयो भनौँ न होइन र अहिलेसम्म चाहिँ धेरै अनुभव चाहिँ भइसकेको छ यस्तो कुरा होइन अब चाहिँ मलाई अलिक सजिलो हुन्छ घले यसै खेतीबाट वार्षिक 15 लाख हारहारीमा अहिले आम्दानी गरिरहेका छन् थप खेती विस्तार गरेर उनको आम्दानी बढ्ने विश्वास रहेको छ उनी मानिसलाई कृषिबाटै समृद्ध बन्ने उदाहरण यसरी सिकाउँछन् यो तपाईँको 1 वर्षदेखि फल्यो मेरो चाहिँ र भन्न चाहिँ सप्रेको बिरुवा छ भने लगभग 9-10 महिनामा पनि फल्छ भनेर भनेको छ मेरो फलेको पनि छ उतापट्टि सानो बिरुवा छ कि त्यो अस्ति फागुनमा लगाएको अहिले फलिरहेको छ फाटफुट कतै कतै हो त्यही भएर चाहिँ यो छिटो यो ड्रागन यस्तो एउटा अचम्म लाग्दो कुरो हजुरलाई म के बताउन चाहेँ भने हजुर मात्रै नभएर यो के अरे हजुरको च्यानल मिडिया मार्फत यो ड्रागन फ्रुटमा अचम्म लाग्दो कुरा के छ भने पहिला कुरा रोग लाग्दैन दुसरा कुरा यो जुनै सिजनमा लाग्यो नि हुन्छ हतपट्टि यसलाई त्यो पट्टि जे गरेर लापरवाही तरिकाले रोपे के गरे नि मर्दैन अर्को कुरा के कुरा छ भने वैशाखदेखि फलेको मङ्सिरको 15 अन्तिम मङ्सिरको अन्तिम समय फल हुन्छ फलेको छ 6 लट अहिले 4th लट फलिसक्यो फलेकै टिपेको टिपे फ्रेस खान पाइरहन्छ यो चाहिँ अरू भन्दा झन्डै के अरे अब मङ्सिरमा मात्रै सकिन्छ अनि फेरि पछि वैशाखबाट फल्न थालिहाल्छ भनेपछि अरू फलभन्दा फरक र धेरै छिटो आम्दानी दिने 1 वर्षदेखि नै आम्दानी दिने अनि अलिकति महँगोमा बिक्री हुने भएकोले गर्दा पनि यो चाहिँ राम्रो छ भनौँ न होइन घलेलाई कृषि क्रान्तिमा लागेर समृद्ध नेपाल बनाउनु पर्छ भन्ने नेताहरूप्रति केही अविश्वास छ स्थानीय स्तरका नेता अवलोकनमा आए पनि आशा भने नपलाएको गुनासो गर्दछन् उनी यो सरकार मात्रै कमजोरी नभएको बताउँदै कृषिप्रति हेर्ने दृष्टिकोण पहिलेदेखि नै एउटै भएको र यसलाई परिवर्तन गर्नुपर्नेमा जोड दिन्छन् तर जति आउनुपर्ने उहाँहरू आउनु भएको छैन मेरो चाहिँ यो एक प्रकारको गुनासो नै हो किनभने नि मैले एउटा बन्दुक बोक्ने क्षेत्रमा मेरो यो लाइनै परेन र यो कृषि क्षेत्र मलाई पहिला केही पनि थाहा छैन र पनि यो गर्न पुग्दाखेरि यहाँसम्म आइपुग्दाखेरि सबै मानिसहरूले फल लिनु आउनुहुन्छ बिरुवा लिनु आउनुहुन्छ कति राम्रो हो कति राम्रो गर्नुभएछ कति राम्रो गर्नुभएछ तपाईँलाई धन्यवाद भन्छ बिरुवा पनि किनेर लान्छ फल पनि किनेर लान्छ अनि धन्यवाद दिएर जानुहुन्छ होइन भनेपछि ओहो मैले त राम्रै काम गरेको जस्तो लाग्छ अलिक हौसला चाहिँ हुन्छ त त्यो के अरे साधारण व्यक्तिहरू किन्नु आउनेले त्यसरी धन्यवाद दिँदै गर्दा नेताहरूबाट होइन अलिक माथिल्लो स्तरको एउटा यसो नेताहरू या ठुलो मान्छेहरू आएर मलाई यसो यहाँ हेरिदियो भने चाहिँ झन् मलाई जोस जाँगर चाहिँ आउँछ नि त हौसला बढ्छ नि त हौ त्यो चाहिँ हो जति आउनुपर्ने उहाँहरूलाई उहाँहरूको कामसम्म पनि पुर्याउने काम पनि साथीभाइहरूले गरे हाम्रो कृषकले यस्तो उदाहरण देखाएको छ एउटा बन्दुक बोक्नेमा रहेर पनि आएर यस्तो उदाहरण देखाएको छ यो चाहिँ धेरै ठुलो राम्रो कुरा हो गएर हेरिदिनुपर्छ भन्ने पनि काम पुर्याउनु भयो अरे काममा तर सबै चाहिँ आउनु भएको छैन होइन आउनु त आउनु भएको थियो सबै नआएकोमा गुनासो हो कि आएर पनि केही प्रतिक्रिया नदिएकोमा गुनासो होइन प्रतिक्रिया त दिनुभएको छ होइन सर्वदलसभा हाम्रो प्रदेश सभाको संसद आउनु भएको थियो होइन अनि अमृता सुब्बा उहाँको श्रीमती पनि आउनु भएको थियो गुरु बराल पनि आउनु भएको थियो त्यस पछाडि द्वारिक सर हाम्रो मेयर पनि आउनु भएको थियो इन्टरीको होइन उहाँले के सबै मलाई हौसला नै दिएर जानुभयो तर अरू पनि आइदिएदेखि हुन्थ्यो भन्ने मात्रै कुरा हो तपाईँको साधारण सोझो सिधा कृषकहरू ले हतपति अनुदानै पाउँदैन बुझ्नुभयो त हाम्रो देशमा यस्तो छ म एकदम ठोकुवा दिएर त भन्दिनँ तर वास्तविक त्यो कुरो त्यहाँ भइरहेको हुन्छ मैले प्रमाण दिएँ भन्दा त दिन त सक्दिनँ तर त्यो भएको चाहिँ छ होइन दृश्य सबै हामी देखिरहेको छौँ नि तर अब जस्तो एउटा सोझो सादा कृषकले के अरे अनुदान या केही सरकारले दिएको सेवा सुविधा लिनु पऱ्यो भने नेता पक्रिनु पर्ने हुन्छ सोच लाउनु पर्ने भयो के मानसिकतै भइसक्यो हो त्यस्तो यो अहिलेको होइन अहिलेको हो र यो त के अरे युगौँ युग परम्परा एउटा के भन्छ एउटा रीतिरिवाज के भन्छ त्यस्तो खालको बसेको स्थिति भएको हो के त्यसले गर्दा यसको अन्त्य गर्न चाहिँ लाग्नु पऱ्यो सरकार यो त अहिलेको सरकारलाई दोष होइन यो पहिलेदेखिको हो
त्यो भएर त्यो के अरे नेता पुकार्नु पर्ने, कर्मचारी पक्रिनु पर्ने, बिचौला पक्रिनु पर्ने गरेर मात्रै उसले बिचरा त्यो अनुदान पाउनुहुन्छ। सिधा सम्पर्क गर्नु सक्दैन, के अरे एउटा सोझो सिधा के अरे कृषकले वास्तविक के अरे श्रम गर्ने, दुःख गर्ने, खेतमा के अरे बगानमा कालै भएर काम गर्ने कृषकले के अरे त्यो गुनासो पोख्ने ठाउँ पनि छैन। जस्तो अब मलाई यस्तो भयो गुनासो पाउनुपर्ने सबै पाएन, या यस्तो भएन भन्ने कुरो अब घुमी फेरि त्यही त्यही ठाउँमा पुग्ने हो, त्यही हाकिममा, त्यही कर्मचारीमा, अनि उसले नै गरेर चाहिँ कसले सुन्छ? सिधा सम्पर्क सरकारसँग, किसान र सरकारको सम्बन्ध हुनु पर्यो, सिधा उसले सम्पर्क गुनासो राख्ने ठाउँ सहज बनाइदिनु पर्यो, बिगार्छ हो। त्यो भयो भने हाम्रो देशमा के अरे सबै व्यक्तिहरू कृषिको लागि उत्साहित हुन्छ, कृषि प्रधान देश हुँदै गर्दाखेरि। र म तपाईँलाई एउटा छ्यास एउटा के उदाहरण दिन चाहेँ भने, मैले मौरी पालेको अहिले 20-22 वर्ष भयो, अनि त्यो गोठगाउँ भन्ने ठाउँमा हामी तोरी फुलेको बेला चिबीले साह्रो मौरी खाएर मैले लिसोको खोजी गरेँ। लिसोको खोजी गर्दाखेरि त्यो भेटनेरीको दोकानमा त्यहाँ त्यो मौ बिउहरू पाउँछ नि, त्यो के अरे उसमा के अरे एग्रिकल्चर एग्रोभेट के भन्छ, त्यो दोकानमा त्यो मुसा मार्ने लिसो भनेर पाउँदो रहेछ, मुसा टाल्ने भनेर। अनि त्यो लिसोको डब्बा किनेर त्यो चरा टाल्नु भनेर किनेर ल्याएको, अनि पढेको त मेड इन मलेसिया, सु खोलेर सुँगेको ठ्याक्कै हाम्रो गाउँमा हामीले चरा मार्दाखेरि चलाउने लिसो रहेछ। भनेपछि हाम्रो देशमा यति धेरै जडीबुटी छ, तर हामी मलेसियादेखि लिएर ल्याएको रहेछ लिसो पनि, मिसालको लागि होइन, हाम्रो यहीँ छ तर हामी उहाँदेखि ल्याइरहेछौँ किनेर। यो पनि एउटा हाम्रो जडीबुटीको क्षेत्रमा धेरै सम्भावना छ। र अर्को कृषिको क्षेत्रमा भन्नुपर्दा अहिलेसम्म पनि तपाईँको 20-25% नेपालीहरूलाई थाहै छैन कि कति फलफुल र तरकारीहरू जो विश्व बजारमा विश्वमा पाउँछ त्यो चिज नेपालमा देखेको पनि छैन, खाएको पनि छैन, त्यो खोजी गरेर ल्याउनु पर्यो। अनि जुन जुन कुराहरू हामी अहिले पनि भारतबाट ल्याइराखेका छौँ, त्यो चिज ओ यो चाहिँ भारतबाट आउँदो रहेछ, यो चाहिँ हामीले उत्पादन गर्नुपर्छ है, यस्तो तरिकाले जान्यो भने सबैले यो खोजी गर्दै र यो सरकारले पनि साथ दिनु पर्यो, र जनचेतनामूलक कार्यक्रम पनि ल्याउनु पर्यो गाउँ गाउँमा होइन, अनि कार्यक्रम गराएर यसरी कृषिको बारेमा ज्ञान दिनु पर्यो। त्यो गर्दै गरेर यसरी हरेक क्षेत्रबाट जडीबुटी हामीसँग धेरै सम्भावना छ, त्यस्तै गरेर कृषि क्षेत्रमा पनि हामीले कति गर्नुपर्ने कुराहरू गरेकै छैन। अर्को हाम्रो पुरानो पुरानो तरिका अझै पनि गएको छैन, हलो जोत्ने, कोदालो लाउने, त्यो त अहिले त्यो त आधुनिक तरिका भएन नि। अहिलेको समयमा सबभन्दा छिटो काम गर्ने मिसिन कुन हो भनेर खोज्नु पर्यो र मात्रै हामी फाइदा हुन्छ। अनि सबभन्दा एकदम के अरे राम्रो मल कुन हो, त्यो त्यस्तो खालको अहिलेको तर अहिलेको समयलाई समयमा त्यस्तो खालको खोजी गरेर गऱ्यो भने मात्रै, नभए त फेरि हाम्रो कृषकले उत्पादन गर्छ त्यो सबै हिसाब गर्दाखेरि महँगो पर्न जान्छ, अनि भारतको ल्याउँदा सस्तो हुन्छ, अनि भारतको आउँछ त्यो कृषक त्यहाँबाट डुबी जान्छ। घले कृषिमा बिचौलियाको हाबी भएको दावी गर्छन्। नेपालमा कृषक सक्कली र नक्कली कृषक हुने दावी गर्दै उनको भनाइ छ, नेपालमा अहिले पनि दुई खालको कृषक छ, एउटा नक्कली कृषक छ, एउटा सक्कली कृषक छ। जस्तो तपाईँको एउटा के अरे गाई फार्म खोल्यो अनि अनुदान लियो, अनि एकपल्टलाई गाई त देखिन्छ अनि अर्कोपल्ट जाँदाखेरि त्यहाँ गाई हुँदैन, त्यो कुन चाहिँ नक्कली कि सक्कली हो। त्यस्तै म सब्जी खेती गर्ने भनेर अनि सब्जी खेती गरेर अनि त्यहाँबाट बोलाएर ल्याएर देखायो, देखाएपछि अनुदान लिएपछि त्यहाँ अर्को वर्ष सब्जी हुँदैन, यो खालको नक्कली। अर्को कुरा त्यो नक्कली कृषक चाहिँ कर्मचारीसँग मिल्छ अनि नेतासँग मिल्छ, त्यसलाई सरकारले गहिरो छानबिन गरेर नक्कली र सक्कली छुट्याएर बिचको बिचौलियाको जो चुहावट छ त्यसलाई पनि अन्त्य गर्ने गरी त्यो खालको गर्दै गयो भने हाम्रो कृषकहरू पनि आकर्षण हुन्छ, गर्नु सक्छ। प्रायः विदेशमा पाइने यो फलको नेपालमा पछिल्लो समय खेती गर्नेको संख्या बढ्दै गएको छ। घलेकै फर्मबाट पनि धेरै कृषि गर्न चाहनेले बिरुवा लगाएका छन् र कृषि पेसा अंगालेका छन्। ड्रागन चाहिँ किन गर्नुपर्छ भन्दाखेरि, तपाईँको ड्रागन फ्रुट शरीरको लागि एकदमै फाइदा भएकोले गर्दा हामीले ड्रागन फ्रुट धेरैभन्दा धेरै खानुपर्छ भन्ने मान्यता हो मेरो।
त्यो एउटा कुरा भयो भने त्यही भएर चाहिँ धेरै उत्पादन गर्नुपर्छ भन्ने हो। त्यही भएर मैले सस्तो मूल्यमा बिरुवा पनि दिएको छु। कतिले मलाई सुझाव पनि दिएको थिएँ, तपाईँले धेरै बिरुवा सस्तो पनि र धेरै बिरुवा बाँधेपछि तपाईँलाई नै भोलि तपाईँको नै व्यापार त चौपट हुन्छ, त धेरै बिरुवा नदिनु भन्ने सुझाव पनि उसले त मेरो लागि भन्यो। त न त्यस्तो होइन, सबैले उत्पादन गर्नुपर्छ। घरको लागि चाहिँ पनि धेरै लग्यो र कृषिको लागि पनि धेरै लगिरहेछ, धेरै नै लगेछ। एउटा बगानै स्थापना गर्नुको लागि नै धेरै लग्यो। यहीँ मेरो नजिकै अस्ति 1.5 लाख रुपियाँको मात्र बिरुवा लानुभयो। त्यस्तो त कति लग्यो लग्यो होइन, धेरै ठाउँमा धेरै टाटा अहिले लकडाउनले गर्दा के अरे अलिक नआएको मात्रै, टाटाबाट अझै आएको छैन। यहाँ स्थानीय नजिक नजिक मात्रै आएर पनि मेरो पास बिरुवा पनि अलिकति एभाइलेबल छैन, त्यस्तो साह्रो बिरुवा गएको छ। र ड्रैगन फ्रुट अर्को विकल्प के छ भने एउटा शरीरको लागि राम्रो भएको कारणले गर्दा हामी सबैभन्दा धेरै फल ड्रैगन फ्रुट खानुपर्छ भन्ने हो। त्यही भएर जति उत्पादन गरे पनि खपत हुन्छ एउटा कुरा। दुसरा कुरा यसबाट तपाईँको धेरै कुराहरू बन्छ, यसको एकदमै ग्रेट वान एकदम राम्रो चिज शरीरको लागि फाइदा हुने अरू चिजहरू पनि छ, जस्तो वाइन बन्छ होइन, जुस बन्छ, जाम बन्छ होइन, ब्रान्डी यस्तो कुराहरू, चक्लेटहरूदेखि लिएर फेसवासदेखि लिएर इत्यादि धेरै कुराहरू उद्योग स्थापना गर्नु पर्यो। सरकारले त्यो व्यवस्था गर्नु पर्यो, जब धेरै उत्पादन हुन्छ अनि त्यसरी त्यो उद्योग स्थापना भइसकेपछि त्यही खपत हुन्छ। दुसरा कुरा, हामी धेरै उत्पादन गऱ्यौँ भने हामी विदेशमा पनि सरकारले त्यो व्यवस्था मिलायो भने विदेश पनि सप्लाई गर्न सकिन्छ नि त। महामारीसँगै एक अवसर मिलेको कृषि क्षेत्रमा चाहना, अनुभव र प्रयोगले उदाहरणीय र सफल कृषकको पहिचान दिन सकिन्छ भन्ने उदाहरण उनले पेश गरेका छन्। साथमा कृषिप्रति आम नागरिक तथा सरकारी निकायकै सोच पनि परिवर्तन हुनु जरुरी छ।